नमस्ते। आँखीझ्यालको 65औं अङ्कमा हार्दिक स्वागत। हामीले आँखीझ्यालमा सुरुदेखि नै हाम्रो देशको जैविक र सांस्कृतिक विविधताका बारेमा कैयन सामग्रीहरू प्रस्तुत गरिसकेका छौँ। तर यो विविधताको भण्डार कति फराकिलो छ भने यसमा सधैँभरि नै नयाँ नयाँ कुराहरू पाइ नै रहन्छन्। आजको अङ्कमा हामी सर्वप्रथम जनावरप्रतिको सद्भाव र सम्मानका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ ग्रामीण जीवनको एउटा साङ्गीतिक झाँकी र अन्त्यमा प्रस्तुत गर्नेछौँ नेपाली अनुहारहरू। गएको साता पशुपति क्षेत्रमा एउटा विद्युत दुर्घटनामा परेर केही बाँदरहरू मरे। त्यो दुर्घटनाको कारण जेसुकै भए तापनि बाँदरहरूको त्यस सामूहिक मृत्युपछि काठमाडौँवासीहरूमा भएको संवेदनशीलता, करुणा, पशुप्रेम र सम्मानको भावना भने विशिष्ट रूपमा अगाडि आयो। प्रस्तुत छ राजेश घिमिरेको रिपोर्ट। पशुपतिका यी बाँदरहरू शोकमा छन्। साउन 29 गते मङ्गलबार बिहानीको झरीमा यिनका 38 इष्टमित्रहरू एउटा दुर्घटनामा मरे। यस बिजुलीको पोलबाट बिजुली चुहियो। त्यसमा बाँधिएको काँडे तार हुँदै कैलाशको यो पाखामा बिरुवा जोगाउन गाडिएको बारभरि नै बिजुली फैलियो। सुरुमा एउटा बाँदरले काँडे तार छोयो, ऊ चिच्यायो अनि मर्यो। उसको गुहार सुनेर आउने बाँदरहरू ऊ सँगसँगै काँडे तार छोएर मर्न थाले। मान्छेहरूले उनीहरूको गुहार सुनेर बचाउन लाग्दासम्म 38 बाँदरको ज्यान गइसकेको थियो। सुरुमा चाहिँ सबजना मान्छेहरू राख्यो होइन, कहीँ कहीँ गऱ्यो। म चाहिँ पसल मिलाउँदै थिएँ। पसल मिलाइसकेर म पनि दौडेर आउँदाखेरि चाहिँ बाँदर धमाधम मर्दै रहेछ होइन। अनि त्यहाँबाट यसो हेरेँ, यताउति हेरेँ, अनि त्यहाँबाट तार बेरेको देखेँ थिएँ। अनि त्यहाँबाट गएर फेरि घरमा गएर बाँस लिएर आएर त्यो तार फुकाउँदाखेरि पनि त्यो झ्वार करेन्ट कस्तो गरेको थिएँ। पुरा भोल्टेज एकदम त्यो 3 फन्को बेरेर अनि फेरि यताबाट तार ल्याएर यसरी बेरेको थियो होइन। अनि त्यसलाई फुकाएर अनि उता गरेर अनि फेरि उता बाँसले घचाडेर त्यो घचाड्दाखेरि त झ्वार गरेर कराएको। बाँदर समुदायमा बस्न रुचाउँछ। जन्मदादेखि मर्दासम्म उनीहरूका आफ्नै नियमहरू छन्। मर्दा उनीहरू सामूहिक रूपमा शोक मनाउँछन्। यसै शोक मनाउनका लागि आफ्नो इष्टमित्रको लास लान यिनीहरूले प्रयास गरे। अठतीस मध्ये 8वटा बच्चाका लासहरू मान्छेका आँखा छलेर बाँदरले लगे। बल पुगेको भए उनीहरूले मानिसहरूलाई बाँदरको कुनै पनि लास छुन दिने थिएनन्। तर यसरी डन्डी बोकेका मानिसको अगाडि उनीहरूको केही लागेन। त्यसो त बाँदरको यो वर्ग अर्थात् रातो बाँदर पृथ्वीबाट लोप हुन लागेको वन्यजन्तु पनि होइन। त्यसमाथि पशुपतिमा यिनीहरू वर्षेनी बढ्दैछन्। तर 38वटा बाँदर एकैचोटि मर्दा स्थानीय बासिन्दाको मन दुख्यो। यो तारमा झुन्डिएको भन्ने कुरो थाहा पाएपछि कसैले यहीँको स्थानीय व्यक्तिहरू मध्येबाट चाहिँ प्राधिकरणमा यसरी करेन्ट डिग भएछ, त्यस कारणले चाहिँ छिटो बत्ती निभाइदिनु पर्यो भनेर चाहिँ खबर गरेको रहेछन्। अनि खबर गर्दाखेरि अब प्राधिकरणको पनि त्यही हो, बाँदर न झुन्डियो भन्ने किसिमको मात्रै सोचाइ भयो त्यतिखेर। र तत्काल चाहिँ नि त्यो करेन्ट चाहिँ नि निभाउने काम नभए हुनाले चाहिँ नि केही समयपछि फेरि पनि हाम्रो यहाँ स्थानीय व्यक्तिहरूले चाहिँ यहाँ सम्बन्धित जो इलेक्ट्रिसियन थियो उसलाई पनि खबर गर्न गएर उनीहरू आए। यहाँ आउँदाखेरिसम्म पनि त्यो बत्ती ननिभेको कारणले गर्दाखेरि
यही हाम्रो कोषकै एकजना सफाइको कर्मचारी थियो अरे कृष्ण भन्ने, उसले चाहिँ नि बाँसले हानेर बेस गरी चाहिँ त्यो लट्ठाको तारलाई चाहिँ नि त्यो काँडे तारलाई चाहिँ छुट्याइदिएको रहेछ। त्यति गर्दाको अवस्थामा चाहिँ नि यहाँनिर करिब 25-30वटा बाँदर चाहिँ नि मरिसकेका रहेछन्। त्यसपछि चाहिँ नि पछि लाइन पनि अफ भयो। तत्पश्चात चाहिँ नि हामीहरू आइपुग्नु खबर थाहा पाएर चाहिँ हामी म नि 8 बजी नै आइपुगेको थिएँ। आइपुगेपछि अब त्यो बाँदर उ भयो। अब खास गरी चाहिँ नि करेन्ट लिक हुनुमा चाहिँ नि प्राधिकरण अथवा कोषको केही कमजोरीहरू चाहिँ नि छन्, नभएको होइन। किनभनेदेखि हामीले राखेको बत्ती, हामीले चाहिँ नि तारबार गरेको, हामीले नै चाहिँ नि वृक्षारोपण गरेको ठाउँमा हामीले पनि हेर्नुपर्ने थियो। त्यो समयमा हामीले हेर्न सकेनौँ। बाँदरै त हो नि भनेर गरिएको यो व्यवस्थाले स्थानीय मानिसहरूलाई रिस उठ्यो। ठिक छ ल, यो गल्ती नै हो होइन, आफै लिक भएको होला। हामी पनि मान्छेको यो लिकै भयो। जुन पोलमा त्यो तार लास्ट पोइन्ट गएर छ नि रोलिङ भएको छ, त्यही उमा लिक हुनु चाहिँ एउटा छ नि, यसलाई नर्मल्ली होइन कि यसलाई सिरियसली लिनुपर्छ। किनभनेदेखि आज छ नि पानी यदि नपर्देको हो भनेदेखि आज 100जना मर्थ्यो यहाँ। तपाईँहरूको केयरलेस हो कि जेमा पनि हाम्रै कर्मचारी यहाँ फुल गोड्न चाहिँ यो बिरुवा गोड्न आउँथ्यो, आइदिएन। त्यो छुट्टै कुरो हो। फुल गोड्नलाई त दिउँसो मात्र आउँथ्यो, बिहान त कहिले पनि आउँदैन। अब त तार गएर त्यसरी रोलिङ हुनु त्यो त यो आफै भएको होइन, त्यो त गरेकै हो क्या त। यसो बाँदरहरू नमरेको भए चाहिँ यहाँ चाहिँ मानिसहरू चाहिँ मर्थे। किनभनेदेखि यहाँ कैलाशमा चाहिँ फुटबल खेल्थे बच्चाहरू। आज चाहिँ यही बाँदर मरेको देखेर चाहिँ फुटबल पनि खेलेन। यदि बाँदर मरेको नदेखेको भएको चाहिँ बच्चाहरू पनि मर्थ्यो। किनभने बल खस्थ्यो, बल लिन आउँदाखेरि चाहिँ करेन्ट लाएर मर्थ्यो। बाँदरहरू मरेको कुरा सहरभरि फैलियो। मान्छेहरू जम्मा हुन थाले। सबैले सोध्थे कसरी भयो, किन भयो। यो क्षेत्रको संरक्षणको जिम्मा लिएको पशुपति क्षेत्र विकास कोषले बाँदर फाल्न आफ्नो ट्र्याक्टर पठायो। भक्तजन र स्थानीय बासिन्दालाई यो मन परेन। उनीहरूले बाँदरहरूलाई ससम्मान यहीँ गाड्ने निर्णय गरे। हिन्दू विधि अनुसार बाँदरको अन्तिम संस्कार गर्ने भए। त्यसका लागि खाल्डो खन्न थालियो। झरीले बीचबीचमा काम रोकिन्थ्यो। मान्छेहरू ओत लाग्थे। जिउँदा बाँदरहरू भने आफ्ना मृतक इष्टमित्र कहाँ जान प्रयास गर्थे। बाँदर हाम्रो आस्था अनुसार हनुमानको अवतार हो। हनुमान स्वयं शिवजीका अवतार मानिन्छन्। त्यसमाथि कैलाशसँगैको श्लेषमान्तक वनमा मृगणी बनेर विचरण गर्ने पशुका पालक भगवान पशुपतिनाथको आँगनसँगै बाँदरको मृत्युले दुखित भएका भक्तजनले सद्गत गरिएको ठाउँमा हनुमानको मन्दिर बनाउने भए। पानी थामियो। बाँदरको लास सङ्कलन गर्न थालियो। कैलाश पाखोका कुना कुनाबाट लास भेला गरियो। कसैले खबर ल्यायो बागमती तरेर बाँदर आउँदैछन्। मान्छेले लास छोएको उनीहरूलाई मन परेको छैन। कसैले बुद्धि निकाल्यो, रिसाएका बाँदरलाई केरा खुवाएर फकाउन थालियो। 29वटा लास भेला गरिए। पोस्टमार्टम गर्न लगिएको लास पनि फर्काइयो। पवित्र रुद्राक्ष, फुलपाती, पवित्र बेलपत्र अनि नुन र कात्रो जम्मा भइसक्यो। अब वेदका पवित्र ऋचाहरू पाठ गर्न र हनुमान स्तोत्र पढ्न बटुकहरू पनि आए। अनि सुरु भयो संसारमा आजसम्म नभएको बाँदरहरूको सामूहिक अन्तिम संस्कार। हिन्दूहरूको जीव र वनस्पतिप्रतिको अगाध आस्था।
गाउँघरमा जीवन बिताउन प्रशस्त मेहनत गर्नुपर्छ। ठाउँ अनुसार भिर पाखा खोला नाला सजिलो अप्ठ्यारो नभनिकन काम गर्नुपर्छ। तर त्यो काममा जुन सामूहिकता प्रेम र सौन्दर्य हुन्छ त्यसले हामीलाई पनि गाउँतिर फर्कन प्रेरित गर्दैन र? प्रस्तुत छ मोहन मैनाली र रविन्द्र पाण्डेको प्रस्तुति। नेपालको जातीय फुलबारीको महत्त्व र जटिलताको अनुभव सम्भवतः सबभन्दा पहिले पृथ्वीनारायण शाहलाई भएको थियो। नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले त्यसैले भनेका थिए,
नेपाल 4 जात र 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। प्रस्तुत छ फेसेस अफ नेपाल अर्थात् नेपाली अनुहारहरू शीर्षक पुस्तकका बारेमा एउटा छोटो सामग्री। फेसेस अफ नेपाल 31वटा भन्दा बढी भाषा बोल्ने नेपालका 60 भन्दा बढी जात जाति समूहहरूका बारेमा लेखिएको पुस्तक हो। संक्षेपमा सारगर्भित ढङ्गले नेपालका विभिन्न जातीय समूहहरूको परिचय दिनु यस पुस्तकको मुख्य विशेषता हो। यस पुस्तकमा नेपालीहरूलाई जातिगत, क्षेत्रगत र भाषागत दृष्टिबाट हेरिएको छ। यसबाट नेपालको जातीय संरचना बुझ्न धेरै सजिलो भएको छ। उदाहरणका लागि यस पुस्तकमा हिन्दू वर्णाश्रम व्यवस्थाका परम्परागत अनुयायीहरूलाई जात समूह भनिएको छ। यस समूह अन्तर्गत बाहुन, क्षेत्री, दमाई, कामी, यादव, राजपूत, तेली जस्ता जात समूहहरू पर्दछन्। पहाड र मधेसमा बसोबास गर्ने 29 जातमा विभाजित यस समूहमा नेपालका 56% मानिसहरू पर्दछन्। यस्तै 26वटा जातीय समूह अर्थात् एथनिक ग्रुप अन्तर्गत पर्ने 35.5% नेपालीहरू हिमाल, पहाड, कछाड र मधेसमा बसोबास गर्दछन्। यस समूह अन्तर्गत चेपाङ, जिरेल, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, थारू आदि जातीय समूहहरू पर्दछन्। 8.5% नेपालीहरू यी जात तथा जातीय समुदायमा पर्दैनन्। यस पुस्तकको चित्राङ्कन बेलायती नागरिक ज्यान सल्टरले गर्नुभएको हो। उहाँ 25 वर्षदेखि नेपालमा बसोबास गर्दै आउनुभएको छ। ज्यान सल्टर नेपालको सांस्कृतिक र जातीय विविधता र विशेषताहरूबाट अत्यन्तै प्रभावित हुनुहुन्छ। उहाँले नेपाली जनताका चित्रहरू उतार्दै आउनुभएको छ। नेपाली अनुहारहरू शीर्षकमा उहाँले तयार गर्नुभएका नेपालीका तस्बिरहरूको श्रृङ्खला पोस्टरका रूपमा छापिएको छ। यसबाट उहाँले विश्वव्यापी रूपमा ख्याति कमाउनु भएको छ। यो पुस्तक डाक्टर हर्क गुरुङले लेख्नु भएको हो। नेपालका लब्ध प्रतिष्ठित विद्वान र अनुसन्धानकर्ताहरू मध्येका एक डाक्टर हर्क गुरुङ भूगोलका ज्ञाता र हिमाली जनजीवनका विविध पक्षहरूका बारेमा आधिकारिक व्यक्ति मानिनुहुन्छ। हुने त म समाजशास्त्री होइन, एन्थ्रोपोलोजिस्ट होइन कि, त मलाई किन दुई कुराले रुचि लाग्यो, जोस होइन कि रुचि लाग्यो यस काममा। एउटा मलाई पेन्टिङ, चित्रकलामा असाध्यै रुचि, त्यसो भएर चित्रकलाको पुस्तकमा आफूलाई संलग्न गर्न पाए राम्रै हुन्छ भन्ने एक। दोस्रो, नेपालको अनुहार भन्ने किताबमा त्यो अनुहारको जातिहरूको बयान गर्नेलाई मैले के विचार गरेँ, म वैज्ञानिक रूपमा नसके पनि धेरै घुमिसकेको, यस्तो मानिसहरूको जिल्लाहरू, गाउँहरू देखिसकेको भएको हुनाले अलिअलि त मलाई व्यावहारिक ज्ञान होला, त्यसकै आधारमा म लेख्छु भन्ने मैले आँट गरेँ। जातीय विविधता भन्दाखेरि कुन जातको भनेर त्यसको थर, जातको नाउँमा हामीले विविधता देख्छौँ। तर नेपालको भौगोलिक परिवेशमा जुन विभिन्नता छ त्यसको छाप मात्रै हो। उनीहरू कसरी आफ्नो जीवन बिताउँछन्, खेती गर्छन् या के गर्छन्, कस्तो लुगा लगाउँछन्, कस्तो गहना लगाउँछन्, त्यो त भौगोलिक विविधताको प्रतिबिम्ब मात्रै हो। तर खास नेपाली मुटु मेरो चाहिने सोचाइमा जुन दुःख गरिरहेको छ माटोसित, त्यो त जुन जातले पनि गरिरहेकै छ। तर त्यो कठिनाइहरू, त्यो दुःखहरू, त्यो परिश्रमहरू जुन जीवनसित भोग्नु पर्ने हो, त्यो थारू होस्, यादव होस्, शेर्पा होस्, भोटे होस्, उसले प्रकृतिसित जुन लडिरहेको छ त्यो चाहिने छाप उसको अनुहारमा देखिन्छ। हिमाल एसोसिएसनले प्रकाशित गरेको फेसेस अफ नेपाल थोरै मात्र नेपालीले बुझ्ने अर्थात् अङ्ग्रेजी भाषामा छ। उपयोगी र रोचक भइकन पनि पुस्तक अलि महँगो छ।
त्यसैले थोरै नेपालीले मात्र यसबाट फाइदा पाउन सक्छन्। तर हिमाल एसोसिएसनले यस पुस्तकको नेपाली संस्करण निकाल्ने बारेमा सोचिरहेको छ। अब चाहिने नेपाली भाषामा लेख्दाखेरि त त्यो अडियन्स जुन छ नि त्यो फरक हुने भयो। यो त विदेशीलाई धेरै जस्तो विदेशीलाई अङ्ग्रेजी भाषामा लेखेको छ, विदेशीले पढ्ला भनेको त्यो एउटा तहको बयान हुने भयो। जब नेपालीलाई लेख्ने हो भनेदेखि अझै यो विद्यालयहरूमा जाने, भोलिको नेपालीहरूले अरू नेपाली जातको बारेमा ज्ञान होस् भनेपछि त मैले त गहिरिएर लेख्नु पर्यो। त्यसमा विदेशीले के लेखेछ भनेर मात्रै भएन, नेपाली अरू नेपालीले त्यो विशेष जातको बारेमा के लेखेछ त्यो पनि मैले बुझ्नु पर्यो। त्यसैले अब नेपालीकरण अनुवाद होइन कि यो त्यो बेग्लै किताब हुन्छ, तस्बिर हुन्छ। तस्बिर त्यही होला तर टेक्स्ट चाहिने बेग्लै हुन्छ, त्यसमा धेरै मेहनत लाग्छ। यसको नेपाली संस्करणले नेपालीहरूलाई आफू बीचको विविधता र त्यसका राम्रा र नराम्रा पक्षहरूलाई बुझ्न मद्दत गर्नेछ। यसका साथै आजको आँखीझाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।